from Giving Back Studio. This is Giving Back Podcast. The following is the conversation with Sanjog Sharma. Sanjog, Google ma customer engineering kaam garnu huncha. Chula company haruko sales related kaam haru kasari execute huncha hola? Cloud computing le business lai kasari skill garaunu sakcha? Technology space ma hami as an individual ra as a community kasari grow hunu sakchau? You will find the answer to these questions today from Sanjog. If you find it helpful, please consider subscribing and give us 5-star rating on Apple Podcast. So, Sanjog, I'm like ekjana listener le chai directly email garera sodhnu bhayeko thiyo. He said he graduated last year, but he didn't get a job because of COVID and all those difficulties first generation students go through. So, what are your suggestions for those kind of listeners who want to get a job in tech? Okay, so pahila euta kura chai ki sabhanda इम्पोर्टेन्ट कुरा चाहिँ के सोच्नुपर्छ भन्दाखेरि होइन कोभिडले गर्दाखेरि चाहिँ कुनै इन्डस्ट्रीको चाहिँ हायरिङ एक्सिलेट भइरहेको छ, कुनैले चाहिँ हायरिङमा हायरिङ कम गरिरहेको छ होइन. अब सपोज ट्रेडिसनली चाहिँ अब त्यो लजिस्टिक्स कम्पनीहरू हुन्छ नि, डोरड्यास, इन्स्टाकार्ट, यिनीहरू कम्पनीहरू उनीहरूको बिजनेस प्रस्पेक्ट राम्रो छ, उनीहरू चाहिँ अग्रेसिभली हायर गरिरहेको छ है. अनि जबकि अनि हुन्छ नि अब त्यो कन्सल्टिङ कम्पनीमा चाहिँ हामीले साइकल देखिरहेको छौँ कि मान्छेलाई लेअफ भइरहेछ अनि हायरिङ स्प्रीमा गइरहेछ, लेअफ गइरहेछ. अनि कुनै कुनै सपोज एयरलाइन जस्तो इन्डस्ट्रीहरू चाहिँ म्यासिभली इम्प्याक्टेड भएर उनीहरूले चाहिँ हायर नै गर्नु भएको छैन है. त फर्स्ट अनि यिनीहरूमा पनि होइन, इभन विदिन द इन्डस्ट्री तर हायरिङ अग्रेसिभली, यहाँ पनि कुनै कुनै जब फङ्सनमा चाहिँ अग्रेसिभली ग्रोथ भइरहेको छ, कुनै कुनैमा चाहिँ त्यस्तो अग्रेसिभली ग्रोथ भइरहेको छैन है. सो फर्स्ट चाहिँ के आइडेन्टिफाई गर्नु पर्छ जो होइन, इफ त्यो चाहिँ जब सिकेर होइन, उनीहरूले चाहिँ उहाँले चाहिँ के आइडेन्टिफाई गर्नुपर्छ भने मेरो स्किल सेट के हो, मेरो अहिलेको कोर स्किल सेट के हो होइन, मलाई भोलि काम गर्न लाग्यो भने चाहिँ वाट रोल्स वाला एक्सेल एट इन द कम्पनीज द्याट आर हायरिङ है. अनि यदि वान टु वान अलाइनमेन्ट छैन मेरो इमिडिएट स्किल र अहिलेको जब मार्केटमा भन्दाखेरि चाहिँ त्यो अपस्किल गर्नुपर्छ कि. अब सपोज मलाई मान्छे अब हुन्छ नि अब के अरे मलाई डेटा एनालिसिस आउँछ तर डेटा एनालिसिसमा त्यति धेरै काम छैन भनेपछि डेटा एनालिसिसबाट अलिकति सिफ्ट भएर होइन अब त्यो इटिएल अथवा मोर हेभी कम्प्युटर साइन्समा भइरहेछ कि हायरिङ होइन, त्यसरी चाहिँ आफ्नो आफ्नो स्किल ग्याप चाहिँ क्लोज गर्नु पऱ्यो होइन. अनि अब त्यही हो क्या दुइटा ठुलो कुरा चाहिँ, एउटा चाहिँ इन्डस्ट्री लाइक नेरो गर्ने होइन, अनि अर्को कुरा चाहिँ आफ्नो स्ट्रेन्थ आइडेन्टिफाई गर्ने अनि त्यसपछि मार्केटले के खोजिरहेको छ आइडेन्टिफाई गर्ने अनि कहाँ अलाइनमेन्ट छ होइन, सबभन्दा सजिलो कहाँ अपस्किल गर्न सकिन्छ त्यो हेरेर अनि त्यो स्ट्राटेजी पर्स्यु गर्नु पऱ्यो होइन. त्यो चाहिँ फर्स्ट पार्ट है, त्यो चाहिँ कसरी आफूलाई प्रिपेयर गर्ने भन्दा. अनि सेकेन्ड पार्ट चाहिँ हुन्छ नि अब रिक्रुटरहरूलाई एड गर्ने, त्यो भर्चुअल जब फेयरहरूमा जाने, आफ्नो अलमनाईहरूसँग इन्गेज हुने होइन, अब नेपाली कम्युनिटी छ कि अरू कुनै कम्युनिटी छ कि त्यहाँ मान्छेहरूसँग नेटवर्क राम्रो बनाउने अनि त्यो चाहिँ मेरो टु पार्ट सजेसन चाहिँ त्यो हो कि, एउटा चाहिँ आफ्नो स्किल बुझ्ने, सेकेन्ड चाहिँ आफ्नो स्किलमा जुन जुन ग्याप छ त्यो फुल गरेर आफूलाई एडभर्टाइज गर्न थाल्ने, त्यो दुइटा सजेसन छ मसँग. नाइस. अब बिफोर हामी यो कुरालाई पनि अलि डाइसेक्ट गरेर बुझ्न सक्छौँ होइन, तर त्योभन्दा पनि अगाडि आई जस्ट वन्ट टु लेट आवर अडियन्स नो द्याट यु वर्क फर गुगल एन्ड इट्स अ भेरी इन्सपायरिङ स्टोरी यु ह्याभ. So let's hear a little bit about how you got a job in Google. Okay, so mero Google ko journey chai khasse bhane ni maile euta san law firm ma in-house tech garthe haina, ani tya chai maile in-house tech bhanale huncha ni in-house development and vendor management, project management. त्यो एउटा हब एन्ड स्पोक मोडल जस्तो काम गर्थ्यो कि हामी चाहिँ कस्तो हुन्छ भन्दाखेरि, त्यो हाम्रो सेन्ट्रल ल फर्मको टिमले चाहिँ त्यो पार्टनर धेरैवटा डिस्परेट पार्टनरहरूको चाहिँ काम म्यानेज गरेर आउँथ्यो, ओभरसी गरेर आउँथ्यो अनि हुन्थ्यो होइन. सपोज त्यसले चाहिँ मलाई धेरै ठुलो एक्सपोजर पाएँ कि हामी माइक्रोसफ्ट एजर सप थियो होइन, त्यसपछि त्यसमा चाहिँ मैले लाइक डेभलपमेन्ट पनि गर्न पाएँ, डेटा हुन्छ नि डेटा फ्लो हुन्छ नि अब त्यो होइन डेटा वेयरहाउस बनाउने, डेटा वेयरहाउस इटिएल गर्ने, इटिएल प्रोसेसहरू
एउटा बिआई पास्टर बनाउने त्यो होल गमुट अफ थिङ्स क्या, त्यो होल रेन्ज अफ एक्सपिरियन्स पाएँ. अनि त्यहाँ त्यो त्यो चाहिँ लेभरेज गरेर चाहिँ मैले एउटा कन्सल्टिङ कम्पनी डिलोइटमा चाहिँ एउटा एजर बेस्ड कुबरनेटिसमा काम पाएँ होइन. अनि एज आई वाज लाइक होइन म एज आई वाज डुइङ द्याट आई गट रिचार्ज बाई गुगल फर अ सेल्स इन्जिनियरिङ पोजिसन क्या. अनि एक दुईवटा राउन्ड तिन चार एक दुई राउन्ड इन्टरभ्यू भयो अनि त्यसपछि आई गट द्याट जब. मेनली सबभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ यहाँ के छ भन्दाखेरि चाहिँ cloud is growing massively, okay? one of the few industries ho jaha chai explosive growth bhairacha ke 2010 dekhi aile samma aera haina ani aile chai pahila chai aba aile chai massive company haru jasle chai traditionally like full IT footprint chai data center ma hune company haru chai cloud ma gairako cha ani it's only going to accelerate to 200 something billion cha bhancha haina yearly cloud spend ani aile chai त्यो फुल्ली रियलाइज भएको छ होइन. सबै कम्पनीहरू चाहिँ त्यहाँ गइरहेको छ. त्यही भएर जस्ट राइट प्लेस एट द राइट टाइम क्या. गुगलको होइन क्लाउड कम्प्युटिङ अफरिङमा उनीहरू कम्पिट गर्न खोजिरहेको छ माइक्रोसफ्ट र इनकम्बेन्ट एडब्ल्युएससँग. अनि आई वाज जस्ट यु नो आई जस्ट एट द राइट प्लेस एट द राइट टाइम विथ द राइट स्किल सेट. अनि वी क्यान गो ब्याक होइन त्यो अर्को हाम्रो लिसनरले भनेको क्वेसनमा क्या, कसरी जागिर पाउने भन्दाखेरि आफूलाई चाहिँ त्यहाँतिर ओरिएन्ट गर्न थाल्नु पऱ्यो क्या. राइट प्लेस राइट टाइम राइट स्किल सेट. नाइस. सो कस्टमर इन्जिनियरिङ अथवा सेल्स इन्जिनियरिङ भनेको चाहिँ कस्तो खालको जब हो? यो ट्रेडिसनल डेभलपमेन्ट अथवा बिए जबहरूभन्दा कस्तो डिफ्रेन्ट छ? सेल्स इन्जिनियरिङ कस्तो कसरी के हो भन्दाखेरि चाहिँ सपोज एउटा कम्पनीसँग मेरो इन्गेजमेन्ट मोडल कस्तो हुन्छ भने एउटा एउटा कम्पनीलाई चाहिँ क्लाउड सर्भिसेस किन्न मन छ होइन. एन्ड दिस गोज टु एभ्री सेल्स इन्जिनियरिङ जब क्या. अनि सेल्स पर्सनले चाहिँ हुन्छ नि त्यो प्रडक्टहरूको अब हामी चाहिँ दुई तिन सयवटा प्रडक्ट बेच्छ अरे होइन. अब दुई तिन सयवटा प्रडक्टको बारेमा भन्छ अनि सेल्स इन्जिनियरको काम चाहिँ के हो भने त्यो टेक्निकल प्रुफ अफ कन्सेप्ट कन्भिन्स गर्ने हो क्या. सपोज होइन अब त्यो गिभिङ ब्याक पडकास्टलाई चाहिँ क्लाउड अफरिङ चाहिँ एक्सप्लोर गर्न मन छ अरे होइन. अब सपोज म आएर चाहिँ एक दुईवटा एपिआई देखाइदिउँ न होइन, एक दुईवटा एपिआईको वर्क फर देखाउँछु अनि त्यसपछि एउटा सानो प्रुफ अफ कन्सेप्ट देखाउँछु. त्यो टेक्निकल सेल्स इन्जिनियरको काम चाहिँ के हो भन्दाखेरि त्यो एउटा कुनै पनि कम्पनीले बेच्ने प्रडक्टको चाहिँ टेक्निकल डेमो गर्ने होइन. अनि त्यसपछि त्यसको टेक्निकल त्यसको इन्टिग्रेसन बुझ्ने, त्यसको टेक्निकली होइन त्यसको एउटा टेक्निकल अडियन्स र नन टेक्निकल अडियन्सलाई चाहिँ टेक्निकल केपेबिलिटी बुझाउने हो क्या. गाच सो आई मैले ग्लासडोरमा पनि हेरेको थिएँ सेल्स इन्जिनियरिङ अथवा यो कस्टमर इन्जिनियरिङको चाहिँ पे स्केल पनि एकदमै राम्रो रहेछ. यो इन्जिनियर्सहरूले यो सेल्स इन्जिनियर्सहरूले कस्तो टाइपको भ्यालुजहरू एड गर्छन् त्यो बिजनेसमा ताकि कम्पनीहरूले मोर देन सिक्स फिगर्स दे आर विलिङ टु पे? कस्तो कि अब सपोज होइन एज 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 फ्रम गुगल पोइन्ट अफ भ्यू के हुन्छ भन्दाखेरि अथवा एमाजोन्स होइन अथवा माइक्रोसफ्ट अथवा फास्टली अथवा हुएभर इट माइट बी क्या, कि के उनीहरूले के खोजिरहेको छ भन्दाखेरि चाहिँ उनीहरूको प्रडक्ट चाहिँ उनीहरूको त्यो हुन्छ नि त्यो 50 होइन दुई तिन सयवटा स्किल बेच्छ होला दुइटै तिनटै क्लाउड प्रोभाइडरले, त्यो चाहिँ त्यसको चाहिँ टेक्निकल भ्याल्यु चाहिँ क्लाइन्टलाई आर्टिकुलेट गर्न सक्नु पऱ्यो क्या. अब सपोज होइन आई कुड गो इन फ्रन्ट अफ अ डेभलपर होइन अनि त्यसपछि त्यो डेभलपर चाहिँ मैले एउटा टेक्निकल प्रडक्ट चाहिँ कन्भिन्स गर्न सक्नु पऱ्यो अनि आई कुड गो टु अ सिआइओ एन्ड देन कन्भिन्स द्याट द सिआइओ चाहिँ त्यसको business proposition convince karnu pare kya. So you work across the you work across the IT chain kya, like from developer QA products and people, reliability engineer, devops engineer, director, manager, CIO, and you sabai jana lai chai tailored communicate garnu pare ra convince garna saknu pare ki hamro product hamro ho athwa ani jun company ma kaam garchha tyo company ko product chai unharko lagi ramro ho bhanera kya. Ani huncha ni aba त्यो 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 हो क्या हाम्रो त्यो सेल्स इन्जिनियरिङको चाहिँ भ्याल्युआर चाहिँ त्यो हो क्या. त्यो टेक्निकल विन डेलिभर गर्नु पऱ्यो अक्रस द आइटी ओर्ग होइन आइटी ओर्गभरि चाहिँ आइटी ओर्गमा स्टार्टिङ एट डेभलपर होइन एन्डिङ एट सिआइओ त्यो आइटी ओर्गभरि चाहिँ त्यो त्यो टेक्निकल विन डेलिभर गर्नु पऱ्यो. त्यो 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 हो हाम्रो भ्याल्यु प्रोपोजिसन. नाइस. प्रिसेल्स जब भन्दा इन हाउस जब कसरी डिफ्रेन्ट हुन्छ? जस्तै अब हामीले ट्रेडिसनली सोचिरहेको चाहिँ कस्तो फ्रेस आउट अफ कलेज स्टुडेन्टले अथवा कुनै हुन्छ नि
वर्कफोर्समा जान रेडी भएको मेन पावरले सोचिरहेको छ भनेदेखि हाउ इज द्याट डिफरेन्ट फ्रम वर्किङ इन साइड द कम्पनी एन्ड वर्किङ विथ द कम्पनी एन्ड डिफरेन्ट अरू अरू पनि एजेन्सिजहरू हुन्छ नि कम्पनीलाई सपोर्ट गर्ने त्यसको अरू के भन्छ बिजनेस पार्टनर्सहरू हुन्छ होइन सो यो चाहिँ अलिकति सफ्ट स्किल्स अलि धेरै नै चाहिने टाइपको पनि जब छ होइन सो हाउ इज अ डिफरेन्ट फ्रम इन हाउस जब टु दिस काइन्ड अफ जब सेल्समा ल्याटिट्युड अलिक बढी हुन्छ है सेल्स इन्जिनियरिङमा किन भन्दाखेरि मेरो अब मैले क्रिएटिभ हुन पाउँछु कि अब सपोज एउटा प्रडक्ट डेमो गर्नु छ भने मैले होइन आई कुड कम अप विथ लाइक अ भेरी कन्भिन्सिङ लाइक प्रुफ अफ कन्सेप्ट होइन रियली क्लोज विच लुक्स लाइक प्रोडक्सन इन्भाइरोमेन्ट अनि त्यसपछि क्लाइन्टलाई त्यो गर्न पाउँछु अथवा आई कुड जस्ट ब्रिङ अ होइन हुन्छ नि त्यो अथवा आई कुड ब्रिङ अ भिडियो लाइक युजली मेरो हामीले गर्ने डेमो चाहिँ बिचमा होइन इट फल्स इन समर इन द मेरो तर सेल्स इन्जिनियरिङमा चाहिँ अब एउटा एन्ट्री लेभल डेभलपरको कुरा गरौँ मैले त एन्ट्री लेभल डेभलपर चाहिँ होइन काममा आउने सानो फिचर बनाउने सानो बग फिक्स गर्नेबाट काम सुरु हुन्छ होइन त्यसपछि इभेन्चुली उसले बडी ल्याटिट्युड पाउन थाल्छ कि अब मोर कम्प्लिकेटेड टिकट्स होइन मोर कम्प्लिकेटेड फिचर बनाउने मोर कम्प्लिकेटेड फिचर डेलिभर गर्ने काम आउन थाल्छ होइन दे क्लोजली वर्क विथ द प्रडक्ट टिम्स दे क्लोजली वर्क विथ द प्रोजेक्ट म्यानेजमेन्ट टिम्स एन्ड देन उनीहरूलाई चाहिँ होइन एउटा प्रिडिफाइन्ड अब्जेक्टिभतिर काम गरेर आउँछ होइन उनीहरू चाहिँ भेरी रियली डेभलपरहरूले चाहिँ आउटसाइड स्टेक होल्डरसँग काम गर्छ यदि इफ यु वर्क एट अ कन्सल्टिङ कम्पनीमा चाहिँ रेन्ज अफ रोल हुन्छ कि आजकल स्टार्टिङ एट होइन प्योर स्ट्राटेजी रोल हुन्छ कि कहाँ अब त्यो चाहिँ कस्तो भन्दाखेरि अनि त्यो इन्गेजमेन्ट मोडल चाहिँ कस्तो हुन्छ नि हाम्रो इन्गेजमेन्ट मोडलको चाहिँ क्वेसन चाहिँ कस्तो हुँदाखेरि हामीले क्लाउडमा सरेर भ्याल्यु हुन्छ के अरे हामीले क्लाउडमा सर्दाखेरि होइन हाम्रो टिसिओ कस्तो हुन्छ हामीलाई आरओआई आउँछ कि आउँदैन त्यस्तो क्वेसन सल्भ गर्नेदेखि लिएर होइन गो एन्ड इम्प्लिमेन्ट सर्भिस नाउ एट दिस वर्क त्यस्तो त्यो उनीहरूको चाहिँ एउटा रेन्ज अफ प्रब्लममा काम गरेर आउँछ होइन उनीहरू कन्सल्टिङ कम्पनी चाहिँ उनीहरूले चाहिँ रेन्ज एउटा ठुलो प्रब्लमको एउटा ठुलो रेन्ज प्रब्लम स्पेस चाहिँ उनीहरूको ठुलो छ अनि उनीहरू चाहिँ धेरै खाले प्रब्लम सल्भ गर्न पाउँछ अनि इच एक्स लाइक होइन इच इन्डिभिजुअल्स एक्सपिरियन्स डिफर्स है एन्ड द्याट्स ट्रु एभ्रिवेयर बट स्टिल कन्सल्टिङ कम्पनीहरू चाहिँ एउटा ठुलो रेन्ज अफ प्रब्लम सल्भ गरेर आउँछ सेल्स इन्जिनियरको चाहिँ एउटा सुपर कन्सल्टेटिभ रोल हुन्छ क्या यो प्रडक्ट किन किन्ने होइन यो प्रडक्टको टेक्निकल स्पेसिफिकेसन के हो र यो प्रडक्ट चाहिँ कसरी एक्जिस्टिङ इन्भाइरोमेन्टमा काम गर्छ होइन कसरी हाउ डज दिस पिस अफ पजल फिट इन यो लार्ज पजल होइन लेगो होइन एउटा यो सानो एउटा लेगो पिस चाहिँ होइन एक्जिस्टिङ लेगो बिल्डिङमा कसरी काम गर्छ होइन अथवा पुरानो लेगो बिल्डिङ चाहिँ नयाँ लेगो बिल्डिङ कसरी बनाउने होइन त्यो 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 खाले रोल हो सफ्ट स्किल्स धेरै चाहिन्छ होइन किन भन्दाखेरि यो ब्यालेन्सिङ अ लट अफ थिङ्स या डेभलपरको अब्जेक्टिभ र सिआइओको अब्जेक्टिभ छुट्टै हुन्छ होइन अनि त्यसपछि त्यसलाई चाहिँ बुझेर होइन अब त्यसलाई बुझ्नु पऱ्यो अनि अर्को कुरा चाहिँ के भन्दाखेरि नो सिआइओ केयर्स अबाउट इटिएल जबको स्पिड होइन अनि नो डेभलपर्स रियली केयर अबाउट टिसिओ आरओआई क्या अनि त्यसपछि आफ्नो मेसेजिङ चाहिँ होइन टेलर गर्नु पऱ्यो डिपेन्डिङ अन अडियन्स सो अलि सफ्ट स्किल्स धेरै भएको होइन अलि इमोसनल हुन्छ नि इमोसनल इन्टेलिजेन्स अलिक बढी भएको त्यस्तो खाले स्किल सेट चाहिन्छ होइन देयर क्यान लाइक देयर आर एन्ड देयर क्यान बी एन्ट्री लेभल सेल्स इन्जिनियर होइन अनि तर ब्रडली चाहिँ इनहाउस डेभलपमेन्टमा चाहिँ इनहाउस काम गरिन्छ सेल्स इन्जिनियरिङमा चाहिँ वाइड रेन्ज अफ आउटसाइड र इनसाइड स्टेक होल्डर्सहरू चाहिँ इन्फ्लुएन्स गर्नुपर्छ अनि तपाईँले जुन गराउनु भएको छ वाइ डिड यु चुज वाट यु डुइङ फर योर लिभिङ त्यो चाहिँ अब मैले चाहिँ एक्सप्लिसिटली होइन कलेजबाट ग्रेजुएट भएर चाहिँ म चाहिँ अब गएर सेल्स इन्जिनियर बन्छु भनेर भएको त्यस्तै एक्सप्लिसिट डिसिजन होइन एज माई करियर प्रोग्रेस म चाहिँ क्लाउडमा चाहिँ काम क्लाउड इज लाइक एन इन्ट्रेस्टिङ प्लेस टु वर्क एट क्या किन भन्दाखेरि अब पुरानो जमानामा सोचौँ होइन अब के हुन्छ भने एउटा वेब सर्भर एउटा कम्प्लिकेटेड प्रोजेक्ट गर्नलाई मैले बाहिर गएर एउटा होइन एउटा अप्लायन्स किनेर त्यो इन्स्टल गर्नु पर्थ्यो अब अहिले चाहिँ के हुन्छ भन्दाखेरि मैले चाहिँ होइन हुन्छ नि 50,000 मान्छेले किने अब एउटा फेसबुक क्लोन बनाएर 50,000 मान्छेले युज गर्न सक्ने लेभलको इन्फ्रास्ट्रक्चर चाहियो भने चाहिँ इट्स जस्ट अ फ्यु क्लिक्स अफ बटन हो क्या त्यो क्लाउडले चाहिँ प्रडक्सन चाहिँ धेरै सिम्प्लिफाई गरेको छ अनि मलाई चाहिँ
त्यो त्यो मलाई अपिलिङ लागेको थियो होइन. अनि त्यसपछि नयाँ प्रोजेक्टहरू होइन, थिङ्क इफ यु लाइक थिङ्करिङ होइन, वर्किङ इन क्लाउड इज रियली फन क्या. किन भन्दाखेरि यु क्यान स्टार्ट प्लेइङ विथ लट अफ थिङ्स, देयर इज अ लट अफ टुल्स होइन, देयर इज अ लट अफ लाइक फुल्ली म्यानेज सर्भिसेस, देयर इज अ लट अफ के भन्छ त्यसलाई फुल्ली म्यानेज एआई प्रडक्ट्सहरू होइन. अनि त्यो त्यो एकदम इन्ट्रेस्टिङ एस्पेक्ट छ. अनि होइन गुगलको चाहिँ गुगल अथवा गुगलको चाहिँ प्रडक्ट सेट पनि राम्रो छ. अनि त्यसपछि पर्फेक्ट अलाइनमेन्ट छ क्या, मैले गर्ने काम र मेरो इन्ट्रेस्टको चाहिँ अलाइनमेन्ट धेरै राम्रो छ. त्यही भएर मलाई चाहिँ यो मलाई चाहिँ यो काम मैले रोजेको होइन, तर इभेन्चुली आई गट हियर एन्ड आई रियली लाइक व्हाट आई डू होइन. अनि आई वाज रियली ह्याप्पी विथ द जर्नी द्याट आई टुक क्या. किन भन्दाखेरि आई गट मैले चाहिँ इनहाउस पनि काम गर्न पाएँ होइन, मैले चाहिँ कन्सल्टिङ पनि ब्रिफली काम गरेँ. अनि त्यसपछि मैले चाहिँ अहिले सेल्स इन्जिनियरिङमा काम गरिरहेको छु. अनि अनि द्याट द्याट्स लाइक अ रियली फन जर्नी. आई एम कम्फर्टेबल विथ वेयर आई एम. नाइस. अति बवाल. हामीले क्लाउडको नि कुरा हल्का गरिहाल्यौँ, टिङ्करिङको कुरा गऱ्यौँ होइन. सो वाट इज अ क्लाउड रियली फर अ लेम्यान? अब कसैले फर्स्ट टाइम हेरिरहेको छ एन्ड इफ दे वान्ट इफ दे आर लुकिङ फर समथिङ टु डु अदर देन आइटी, अब कस्तो हुन्छ भने कहिले कहिले इन्टिमिडिएट पनि हुँदो रहेछ होइन. अब स्पेसली हामीले नेपाली अडियन्सले बनाइरहेको कारणले अनि त्यो टेक्निकल नलेजको ब्याकग्राउन्ड चाहिँ सबैको एउटै लेभलको हुँदैन होइन. अनि यस्तो यस्तो कुराहरू सुन्दाखेरि सम पिपल गेट भेरी इन्टिमिडिएटेड एन्ड दे इट क्यान बी हार्ड फर देम टु जस्ट गेट स्टार्टेड. सो दोज पिपलको लागि चाहिँ त्यो लेम्यानहरूको लागि चाहिँ हाउ क्यान वी गिभ देम अ स्लाइट हिन्ट होइन, ताकि उहाँहरूले चाहिँ त्यहाँबाट पिकअप गर्न सक्नुहुनेछ. ओके, एउटा सिम्पल प्रोजेक्ट एउटा कस्तो हुन्छ, क्लाउड चाहिँ के हो भन्दाखेरि नि, अब एउटा कोड लेख्यो भने कसैले अनि त्यो कोड चाहिँ कहीँ चल्नुपर्छ क्या, कुनै मसिनले चाहिँ त्यो एक्जिक्युट गर्छ क्या. अब सानो कोड छ होइन, अब सानो कोड छ होइन, त्यो कोडले चाहिँ के गर्छ भन्दाखेरि एउटा पिडिएफको साइज चाहिँ रिड्युस गर्छ अरे होइन. त्यस त्यो गर्न चाहिँ धेरै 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 ठुलो कोड चाहिँदैन होइन, तर 1,00,000 एउटा पिडिएफ चाहिँ एभ्री मिनट प्रोसेस गर्नुपर्छ भने चाहिँ ठुलो कम्प्युटर चाहिन्छ क्या. अब होइन त्यो म्याकबुक, अब यसो सोच्छौँ एउटा सानो म्याकबुक प्रो छ होइन, म्याकबुक प्रोमा चाहिँ अब होइन 8 GB ऱ्याम छ भन्ने 8 GB ऱ्याम छ अरे, एउटा एसएपी ह्याना डेटाबेसलाई चाहिँ 1 TB ऱ्याम चाहिन्छ अरे क्या, सपोज त्यो मसिनलाई होइन. अब त्यो अब त्यो क्लाउड भनेर चाहिँ त्यस्तो हो क्या. क्लाउड भनेर चाहिँ के भन्दाखेरि त्यो 1 TB ऱ्याम छ, 1 TB त 100 GB ऱ्याम चाहिने मसिन चाहिँ उनीहरूले प्रोभिजन गरिदिन्छ क्या. अनि बाहिर गएर किन्नु परेन होइन. अब सपोज तिमीले एउटा हामीले एउटा सानो प्रोजेक्ट सुरु गऱ्यौँ अरे होइन. अब सपोज यो पडकास्टको वेबसाइटमा चाहिँ अहिले 5-10 युजर्स छ अरे होइन. हामी अब त्यो चाहिँ अब क्लाउड चाहिँ म कसरी क्लाउडलाई चाहिँ अप्रोच गरौँ भन्दाखेरि एउटा सानो हाम्रो प्रोजेक्ट छ अरे होइन. अब सानो प्रोजेक्ट चाहिँ के छ भन्दाखेरि चाहिँ अब सपोज एउटा सानो प्रोजेक्टको म चाहिँ क्लाउड कसरी बुझाउन, मलाई चाहिँ कसरी क्लाउड बुझाउँछु भन्दाखेरि एउटा सानो प्रोजेक्ट चाहिँ अब एउटा हामी सानो प्रोजेक्टहरू कन्जर गरौँ है त. यो प्रोजेक्टले चाहिँ के गर्छ अरे भन्दाखेरि नेपालको चाहिँ हरेक छुट्टी चाहिँ लिस्ट गर्छ अरे होइन. अनि अहिले चाहिँ हाम्रो सानो आफ्नो गिभिङ ब्याक पडकास्टको कम्युनिटीमा मात्र सर्कुलेट गरौँ होइन, 50 युजर छ अरे क्या. अनि 50 युजर भएको वेबसाइट चाहिँ आफ्नो लोकल्ली चलाएर लोकल्ली सर्च गर्न सकिन्छ क्या. अब होइन अलि गाह्रो होला, तर होइन तिम्रै कम्प्युटरमा त्यो कोड चाहिँ पब्लिस गरेर के अरे तिम्रै कम्प्युटरमा चाहिँ होस्ट गर्न सकिन्छ क्या. त्यो अब नेपालमा एकदम पपुलर भयो होइन, 29 मिलियन युजर भयो अरे होइन. अब त्यो 29 मिलियन युजर्सलाई तिम्रो कम्प्युटरले सर्भ गर्न सक्दैन होइन, कहीँ लानुपर्छ क्या. अनि त्यहाँ दुइटा अप्सन छ क्या, एउटा ठुलो सर्भर साइज कम्प्युटर किन्ने कि क्लाउडमा जाने. किन भन्दाखेरि क्लाउडमा चाहिँ त्यो मसिन किन्नु परेन होइन. अब के हुन्छ भने त्यो मसिनको चाहिँ $10,000 पर्छ अरे, तर क्लाउडको बिल चाहिँ महिनाको $100 हुन्छ अरे क्या. अनि यो महिना $100, अर्को महिना $100, अनि अर्को महिना होइन दसैँमा एकदम धेरै युज भयो अरे $300, अनि दसैँपछि कसले पनि चलाएन भने $50 क्या. अब त्यसरी त्यो पिएजीको प्राइसिङ हुन्छ होइन. त्यो चाहिँ क्यास चाहिँ अगाडि तिर्नु छ त पछाडि तिर्नु पऱ्यो होइन. त्यो नेटवर्किङ सेटवर्किङ होइन, त्यो कम्प्युटरसँग बिग्रिन्छ, हार्ड डिस्क उड्छ, त्यस्तो त्यो प्रब्लम लिनु परेन होइन. अब क्लाउड प्रोभाइडरले चाहिँ त्यो कम्प्युट लेयर स्टोरेज लेयर चाहिँ एब्स्ट्र्याक्ट गरिदिन्छ क्या हाम्रो लागि. अनि हामीले चाहिँ हामीलाई चाहिँ होइन प्रोजेक्टहरू गर्न सजिलो हुन्छ. मोर कन्क्रिट टर्म छ भन्दाखेरि अब सपोज मसँग एउटा जिमेल इमेल छ अरे होइन. अब मेरो जिमेल चाहिँ मलाई मेरो जिमेलमा चाहिँ मलाई मेरो बसको इमेल आयो भने चाहिँ मलाई टेक्स्ट मलाई चाहिँ होइन मलाई मेरो बस डर लाग्छ होइन. त्यही भएर मलाई चाहिँ मेरो बसको इमेल मैले बसले मलाई इमेल गर्ने बित्तिकै मलाई टेक्स्ट आउनु पऱ्यो अरे होइन. एउटा कस्तो प्रोजेक्ट हुन्छ भन्दाखेरि 50-60 लाइनको कोडले चाहिँ त्यो अचिभ गर्न सक्छ क्या. अनि क्लाउडमा यति इन्ट्रेस्ट छ होइन कसलाई जानु छ भन्दाखेरि चाहिँ अब सपोज सानो एउटा त्यस्तो प्रोजेक्ट सुरु गर्न थाले हुन्थ्यो क्या. अब सपोज मेरो बसले मलाई इमेल गऱ्यो भने चाहिँ होइन अब सपोज एउटा क्लाउड फङ्सन अथवा फङ्सन एज अ सर्भिस भने एकदम एब्स्ट्राक्टेड सर्भिस बनाउँछ सबै कम्पनीले होइन. गुगलको क्लाउड फङ्सन, एमाजोनको ल्याम्डा, अनि त्यसपछि एजरको फङ्सन भन्ने हुन्छ.
अनि त्यसले चाहिँ इजिली जिमेलबाट होइन त्यो इमेल पार्स गरेर होइन हरेक इमेल इभ्यालुएट गरेर बसको इमेल छ भने हामीलाई टेक्स्ट पठाउने त्यो त्यो चाहिँ सबैले इनेबल गर्छ अनि धेरै सजिलो पनि छ क्या त्यो प्रोजेक्ट. अनि त्यस्तै सानो प्रोजेक्ट भएर सुरु गर्दै गएर मुभ हुँदै जान सकिन्छ होइन. त्यो चाहिँ मेरो सजेसन हो क्या, पहिला एउटा सानो स्कोप प्रोजेक्ट सुरु गर्ने अनि त्यसपछि त्यसैमाथि चाहिँ इन्हान्स गर्दै जाने अनि त्यसपछि एउटा पोर्टफोलियो जस्तो भन्छ क्या. अब अहिले चाहिँ टाइम पनि अलि अनयुजुअल छ बिकज अफ कोभिड एन्ड अल. अब जब मार्केटहरू पनि अलिक स्रिङ्क भइरहेको छ लाइक वी डिस्कस्ड बिफोर. हामी युएसमा भएको कारणले अलिकति युएस रिलेटेड वर्क कल्चर होइन हायरिङ एन्ड त्यो कल्चरको बारेमा पनि कुरा गरौँ. जस्तै पोस्ट ग्रेजुएसन पछिको जब हन्टिङ एक्सपिरियन्स कस्तो थियो तपाईँको होइन? लुक्स लाइक यु ओभरकेम द्याट फेज बट देयर आर लट अफ पिपल हु आर इन द सेम फेज राइट नाउ एज अ we are speaking this. What are your suggestions? तपाईँले चाहिँ कस्तो सजेसनहरू दिनु मन लाग्छ? सबभन्दा पहिला चाहिँ स्किल ग्याप, आफ्नो स्किल ग्याप चाहिँ ओभरकम गर्नुपर्छ है. स्किल ग्याप ओभरकम गर्नुपर्छ भन्दाखेरि के भन्दाखेरि मसँग दुइटा एस्पेक्ट छ. एउटा कुरा चाहिँ स्किल ग्याप, आफूसँग भएको स्किल र मार्केटले खोजेको स्किलको ग्याप डिमिनिस गर्ने. अर्को कुरा चाहिँ आफूलाई चाहिँ मार्केटमा एडभर्टाइज गर्ने होइन. आफूलाई मार्केटमा एडभर्टाइज गर्नलाई चाहिँ लिङ्कडिन बनाउने, आफ्नो पर्सनल पोर्टफोलियो बनाउने अनि त्यो चाहिँ काहीँ पब्लिस गर्ने होइन. गिटहब होइन, राम्रो गिटहब मेन्टेन गर्ने, अथवा यो चाहिँ टेक फ्रेन्ड टेक सेन्ट्रिक एडभाइस हो गिटहब चाहिँ होइन. अब एउटा पोर्टफोलियो वेबसाइट चाहिँ जसले पनि बनाउन सक्छ कि अब सपोज इफ आइम अ डेटाबेस पर्सन होइन, आई कुड राइट ब्लग्स अनि त्यसपछि होइन ब्लग्स अनि अप्टिमाइजेसनको बारेमा, ट्युनिङको बारेमा ब्लग लेख्न सक्छु. इफ आइम अ बिजनेस एनालिस्ट आई कुड टक अबाउट I could write a blog about it, and the COVID-ly business like how it impacted our actual China. And blog is just one option. It's just one of the lowest barrier to entry option, why? And any two stuff. Any other kind of thing, you know, volunteer project or something. I suppose, I'm a sano non-profit like or a support guy. Any other, I mean, you're giving back podcast. That's the initiative layer. I know to key establish guy. Even that, I can run my own book of business. So establish guy no problem. अनि थर्ड अनि सबभन्दा म इम्पोर्टेन्ट कुरा चाहिँ के भन्छ भने आफ्नो स्किल र मार्केटले खोजेको स्किल के छ अनि त्यसलाई चाहिँ कसरी त्यसको त्यो ग्याप चाहिँ कसरी ब्रिज गर्ने भन्ने कुरा सोध्नु पऱ्यो क्या. अ लट अफ टाइम्स कलेजमा चाहिँ धेरै एकाडेमिक कुराहरू सिकिन्छ होइन, तर मैले एउटा किताब पढाएको थिएँ क्या, अनि के भनेको थियो भने त्यहाँ चाहिँ मोस्ट सक्सेसफुल पिपल चाहिँ कलेजबाट इमिडिएटली सक्सेसफुल हुने मान्छेले चाहिँ कलेजमा दुइटा ट्र्याक पर्स गर्छ क्या. एउटा चाहिँ आफ्नो एकाडेमिक ट्र्याक भयो होइन, अनि अर्को चाहिँ कलेजमा हुन्छ नि त्यो क्लबहरू भयो, स्टुडेन्ट अर्गनाइजेसन भयो, साइड प्रोजेक्ट भयो, त्यो पर्स्यु गर्दा चाहिँ आफूलाई चाहिँ जब मार्केटमा चाहिँ सिग्नल गर्नु पऱ्यो क्या. त्यो दुइटा सजेसन दिन्छु. अनि अर्को थर्ड कुरा चाहिँ के छ भने ओभर रिच गर्नु भएन क्या. अब सपोज कलेजबाट आयो होइन, मसँग जागिर छैन होइन, इट्स भेरी डिफिकल्ट फर मी टु गेट अ जब एट लाइक गोल्डमन स्याक्स क्या. तर एउटा बल्स ब्याकेट अर्को आइ नट इम्पोसिबल बट भेरी डिफिकल्ट, तर आई कुड इजिली वर्क टुवर्ड्स द्याट होइन. इफ द्याट्स वाट यु वान टु, आई कुड इजिली वर्क टुवर्ड्स द्याट होइन, बाई वर्किङ एट अ डिफरेन्ट ब्याङ्क एन्ड राइजिङ टु द ऱ्याङ्क्स त्यस्तै क्या. अब रियलिस्टिक एक्सपेक्टेसन राख्ने, मार्केटले के स्किल खोजेको छ, आफ्नो के स्किल छ, त्यसलाई त्यो ब्रिजलाई ग्याप गर्ने अनि त्यसपछि आफूलाई चाहिँ मार्केटमा एडभर्टाइज गर्ने, त्यो चाहिँ मेरो थ्री पार्ट एडभाइस हो यस त्यो प्रब्लमको लागि. तपाईँले लिङ्कडइन गिटअपको कुरा पनि गर्नुभयो, त्यसले हामीलाई पर्सनल ब्रान्डिङको नेक्स्ट टपिक पनि इन्भोल्भ गरेको छ. बट बिफोर द्याट आई वन्ट टु आस्क यू समथिङ. यो रिसर्च गर्दाखेरि चाहिँ कसरी गर्न सकिन्छ होइन? अब लेट्स से आई हेभ आई फिल लाइक आई नो समथिङ. अब जस्तै भनौँ, कलेजमा सबैले सिक्ने भनेको जान्ने C++ इज लाइक भेरी कमन ल्याङ्ग्वेज होइन. त्यो जान्नको लागि अथवा त्यो एउटा मेजरमेन्ट पनि त हुन्छ नि. जस्तै अब कुनै जब मैले हेरिरहेको छु अथवा पर्सन XYZ हेरिरहेको छ, त्यो जबको रिक्वायरमेन्ट समथिङ छ होइन भने मसँग एउटा लेभल अफ एक्सपर्टिज छ भनेदेखि हाउ डु वी कम्पेयर द्याट एन्ड हाउ डु वी मेक स्योर माई लेभल इज अप टु द्याट मार्क? ओके, त्यो क्वेसन चाहिँ के हुन्छ भन्दाखेरि एउटा कुरा त कन्फिडेन्स होइन. इफ युआर एन एन्ट्री लेभल जब सिकेर होइन, आफ्नो लर्निङ स्टाइलमा कम्फर्टेबल हुनु पऱ्यो होइन. होइन, 4 वर्ष अगाडि कति C++ आउँथ्यो होइन त्यसमा, होइन अहिले कति C++ आउँछ त्यो
त्यो चाहिँ एउटा मेजर हो क्या, किन भन्दाखेरि त्यो यदि इफ यु क्यान लर्न द्याट मच इन 4 इयर्स होइन, काममा पुगेपछि के हुन्छ नि, काममा चाहिँ लर्निङ एक्सिलरेट हुन्छ क्या कलेजभन्दा पनि सरप्राइजिङली. अब यदि यदि इफ यु हेभ नेभर टच पाइथन होइन, अनि त्यसपछि काममा चाहिँ पाइथन गर्नै पऱ्यो भन्दाखेरि एउटा डेडलाइनको अगेन्स्टमा काम गर्दाखेरि चाहिँ सिकिन्छ होइन, टिङ्कर गरी गरी आफ्नो स्किल बढ्न सक्छ क्या. Not everyone has that same learning style, right? But kam, like work itself is in kamma kamma afno kamle chai upskill garaunchha ke mancheharulai ani dui ta kura chha ke euta kura confidence afno ma confident hunu paryo haina malai chai college chhirna agi malai kei python aaudaina kei c++ aaudaina kei sql aaudaina thiyo business ko haina business lai chai malai structured rupma herna sakdaina thiyo aile sakchu if haina thiyo framework lai chai malai kamma successful enable garcha bhanne bhanne euta confidence aanu paryo afema haina. अनि अर्को कुरा चाहिँ के छ भने, इफ अ जब पोस्टिङ इज आस्किङ फर 10 इयर्स वर्थ अफ C++ एक्सपिरियन्स, ममा हुँदैन त्यो क्या. अनि अर्को कुरा चाहिँ त्यो त्यो जब एउटा जब खोज्नु नै एउटा स्किल हो क्या. वान अफ द थिङ्स के छ भने, मैले अघि नै भने नि आफ्नो नेटवर्कमा रिच आउट गर्नु, आफ्नो नेटवर्कलाई रिच आउट गर्न सक्नु पऱ्यो. अ लट अफ पिपल आर ओपन टु डिस्कसिङ क्या. रिक्रुटर्सहरू चाहिँ नट अल होइन, अनि आफ्नो साथी आफ्नो फ्रेन्ड ग्रुपमा गर्ने रिक्रुटर होला अथवा and if you are like that on show, you can go out to a headhunting firm and ask them for a resume review. Ani unharle chai aflai market ma publish unharle chai tapaiko tyo assess gardinu sakcha ke scale kaha cha kasto kaam paunu huncha bhanera. Tei bhara euta kura chai realistic expectation rakhne haina, arko kura chai bujhne ke what's tyo euta job posting le chai ke khojira cha bhanera bujhne try garne, ani arko kura chai network le अनि प्रोफेसनल सर्भिसेस एजेन्सीहरूले भनिदिन्छ क्या, त्यो आफैले लेभल गरिदिन्छ क्या, त्यो पनि सजिलो छ. नाइस. डेभअप भनेको चाहिँ कस्तो हो? डेभअप्स भनेको चाहिँ के हो भन्दाखेरि, अब हामीले पहिला कुरा गरौँ होइन क्लाउडमा गइरहेको छ कम्पनीहरू भनेर. पहिला के हुन्थ्यो भने, अब मैले म एउटा सफ्टवेयर इन्जिनियर हो अरे होइन, मैले सफ्टवेयर इन्जिनियर हो, मलाई चाहिँ मेरो कम्प्युटरमा यो कोड कसरी काम गर्छ मात्रसँग मतलब थियो क्या, प्रोडक्सनमा कसरी काम गर्छ मतलब हुँदैन थियो क्या. अब एक्जाम्पल चाहिँ म जुमको दिन्छु है. हामी अहिले जुममा च्याट गरिरहेको छौँ होइन, म चाहिँ एउटा जुममा सफ्टवेयर इन्जिनियर हो अरे होइन. अब मैले चाहिँ एउटा ब्याकग्राउन्ड चाहिँ डाइनामिकली चेन्ज हुने फिचर बनाएर होइन, अनि मेरो कम्प्युटरमा त्यो काम गरेर होइन, मलाई मतलब छैन क्या, मलाई मतलब छैन, मलाई चाहिँ ट्रेडिसनल चाहिँ मलाई मतलब हुँदैन थियो क्या, त्यो कसरी काम गर्छ अर्काको कम्प्युटरमा सर्भरमा भनेर. अनि जसलाई चाहिँ मतलब हुन्थ्यो नि त्यो कुराको, उनीहरू त्यो प्रडक्टसँग सफ्टवेयर चलाउने मान्छे र सफ्टवेयर इन्जिनियरकोमा चाहिँ एउटा फ्रिक्सन थियो क्या त्यो. अनि डेभअप्स चाहिँ एउटा कल्चरल माइन्डसेट हो जहाँ चाहिँ सफ्टवेयर इन्जिनियर र अपरेटरहरू चाहिँ सँगै काम गर्छ, जसले गर्दा चाहिँ सफ्टवेयर इन्जिनियरले चाहिँ कोड कसरी प्रडक्सनमा काम गर्छ भनेर बुझ्छ, अनि सफ्टवेयर अपरेटरहरू चाहिँ सफ्टवेयरले के गर्छ भनेर बुझ्छ क्या. अनि त्यसपछि कमन गोलतिर काम गर्न थाल्छ क्या. त्यो चाहिँ एउटा अर्गनाइजेसनल साइलो ब्रेक गर्ने एउटा कल्चरल मुभमेन्ट हो होइन. अनि अहिले चाहिँ के भएको छ भन्दाखेरि, अहिले चाहिँ डेभअप्स इन्जिनियरिङ भनेर एउटा रोलै आएको छ होइन. अनि त्यसमा चाहिँ के, त्यो चाहिँ एउटा अपरेटरलाई चाहिँ अब डेभअप्स इन्जिनियरिङ भनेर क्याटेगोराइज गर्न थालेछ होइन. कुनै कुनै मान्छेले अब सिआइसिडी टुललाई सिआइसिडीलाई डेभअप्स भनेर इक्वेट गर्छ, तर फन्डामेन्टली चाहिँ त्यो त्यो सफ्टवेयर लेख्ने मान्छे र सफ्टवेयर चलाउने मान्छेको त्यो बिचको एउटा त्यो फ्रिक्सन हुन्छ नि, त्यो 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 फ्रिक्सन चाहिँ क्लोज गर्ने कल्चरल टुल हो क्या, टुलै भनौँ त्यसलाई अब. हो त्यस्तै हामीले अघि नै लिङ्कडिनको कुरा गरौँ, किटअपको कुरा गरौँ, इट सिम्स एज इफ पर्सनल ब्रान्डिङ भनेको चाहिँ हामीले हाम्रो कम्युनिटीमा होइन, स्पेसली अब अगेन हाम्रो यो कम्युनिटीको लागि कुरा गर्दाखेरि, पर्सनल ब्रान्डिङ इज अ भेरी न्यू टपिक बट भेरी क्रुसियल एन्ड इम्पोर्टेन्ट पार्ट अफ आवर प्रोफेसनल लाइफ. कसरी डेभलप गर्न सकिन्छ आफ्नो ब्रान्ड अथवा मेन्टेन गर्न सकिन्छ? मैले अघि नै कुरा गरेँ नि होइन, अब त्यो जागिर होइन एउटा काम पाउने चाहिँ तिनवटा कुरा छ क्या. एउटा कुरा चाहिँ स्किल ग्याप क्लोज गर्नु पऱ्यो, अनि अर्को कुरा चाहिँ आफूलाई चाहिँ एडभर्टाइज गर्नु पऱ्यो भनौँ न होइन. पर्सनल ब्रान्डिङ चाहिँ बाई एन्ड लार्ज चाहिँ आफूलाई एडभर्टाइज गर्ने क्या. मेरो नाम चाहिँ होइन, मलाई इफ आई वन्ट इस्टाब्लिस माइसेल्फ एज लाइक समन हु इज लाइक एक्सपर्ट इन लेट्स से क्लाउड कम्प्युटिङ होइन, मैले चाहिँ आफूलाई मेरो पर्सनल ब्रान्डिङ युज गरेर मलाई त्यसरी इस्टाब्लिस गर्ने हो क्या. लिङ्कडिन मेरो आइडियली चाहिँ आफूले लोकल इस्टाब्लिस गर्नु पऱ्यो क्या. अब सपोज इफ आई लिभ इन डिसी होइन, अब डिसीमा मिटअपहरूमा जाने, डिसीको इभेन्टहरूमा जाने, इभेन्टहरूमा बोल्ने, इभेन्ट लाइक होइन चलाउन सघाउने, बोल्नु मन लाग्दैन भने, अनि ब्लग लेख्ने, पडकास्ट बनाउने, भिडियो बनाउने, त्यस्तो जेनरल थट लिरिक्स आफ्नो जेनरल आफ्नो थट चाहिँ बाहिर पब्लिस गर्ने होइन, जस्ट सो द्याट पिपल नो हु यु आर क्या.
सञ्जीव भनेको चाहिँ ए ल गिभिङ गिभिङ ब्याक पडकास्टको होस्ट र अपरेटर हो भनेर मैले बुझ्नु पऱ्यो नि, त्यो बुझ्छु नि होइन, त्यो चाहिँ अब तपाईँको पर्सनल ब्रान्ड भयो क्या. अनि त्यसैलाई एक्सटेन्ड गर्ने क्या, सपोज इफ इफ समन आउट देयर वान्ट्स टु होइन बी नोन एज एन एक्सपर्ट इन एक्स होइन, त्यो आफ्नो आफ्नो स्किल बढाउँदै जाँदाखेरि चाहिँ आफ्नो त्यो मेरो स्किलको लेभल चाहिँ अरूहरूसँग कम्युनिकेट गर्ने चाहिँ पर्सनल ब्रान्डिङ हो क्या. अनि सानो सानो कुराले पनि रिफ्लेक्ट हुन्छ क्या. सपोज अब सपोज म एउटा इक्जाम्पल दिन्छु है, एउटा फ्रन्ट एन्ड फ्रेमवर्क छ है भ्यू भन्ने, अनि भ्यू भन्ने मान्छेको पर्सनल वेबसाइट एलेक्स समथिङ होइन, उसको पर्सनल वेबसाइट हेर्नु स्टनिङ छ क्या. सानो एउटा सिम्पल पेज छ होइन, अनि त्यसपछि कलर क्युहरूले चाहिँ एउटा रियली लाइक इट्स अ रियली स्टनिङ वेबसाइट क्या, लाइक दिस पर्सन नोज डिजाइन जस्तो वेबसाइट छ क्या. अनि अर्को नोड भन्ने एउटा ब्याक एन्ड फ्रेमवर्क छ होइन, नोड भन्ने नोड बनाउने मान्छेको वेबसाइट जानु त्यो पाँच क्लासको बच्चाले लेख्ने खाले जस्तो, त्यो एकदम एकदम सिम्पल वेबसाइट छ क्या. तर के छ भने उसको त्यो नोट बनाउने मान्छेको चाहिँ त्यो रेपुटेसन एकदम ठुलो छ क्या, त्यो मान्छेले चाहिँ मलाई वेबसाइट बनाइरहनु पर्ने होइन. जबकि भ्यू बनाउने मान्छेको पर्सनल ब्रान्ड जस्तो भए पनि इफ इज सिन्स इज एसोसिएटेड विथ लाइक अ स्टनिङ फ्रन्ट एन्ड फ्रेमवर्क, त्यो मान्छेले चाहिँ राम्रो फ्रन्ट एन्ड फ्रेमवर्क बनाउनु पऱ्यो क्या, इभन दो इट्स वान पेजर क्या. अब त्यो त्यो चाहिँ अर्को एस्पेक्ट हो क्या. अब त्यो एन्ड इफ आइएम लाइक इफ आइएम लाइक इफ आई मैले चाहिँ मेरो म मेरो राइटिङको एक्सपर्ट हो भनेर भनेर भने अरे मेरो वेबसाइटमा ग्रामेटिकल मिस्टेक हुनु भएन, त्यस्तो त्यो सानो सानो कुराहरू पनि नोटिस गर्न थाल्नु पऱ्यो क्या. आफ्नो पर्सनल ब्रान्डिङ चाहिँ के हो भन्दाखेरि आफूलाई आफ्नो स्किल चाहिँ बाहिरको मान्छेलाई एडभर्टाइज गर्ने होइन, नट जस्ट विथ नट विथ नट जस्ट. अनि किन भन्दाखेरि चाहिँ त्यो आफै त्यो आज चाहिँ इन्ट्रेन्सिकली आफै सोच्नु पऱ्यो क्या. मान्छेहरू धेरै सक्सेसफुल करियर बनाउँछ विदाउट बिल्डिङ अ पर्सनल ब्रान्ड होइन, अनि तर पर्सनल ब्रान्डले चाहिँ धेरै मान्छेले चाहिँ एउटा प्लेटफर्म दिन्छ क्या, करियर करियर होइन फर्स्ट करियर समात्न करियर एक्सलेट गर्न, त्यो करियर त्यो मेरो मेरो भ्यू चाहिँ करियर ब्रान्डिङमा त्यो हो. तपाईँले केमिकल केमिस्ट्रीमा ब्याचलर्स गर्नुभयो र पछि अहिले चाहिँ फेरि गुगल जस्तो आइटी भनौँ न प्योर टेक्नोलोजी कम्पनीमा काम गरिरहनु भएको छ, त्यही पनि एज अ बिजनेस रोलमा होइन. भनेको इट लुक्स लाइक अ ग्रेट ट्राजेक्टोरी अफ हुन्छ नि, एकदमै स्किल्सहरू ट्रान्सफर भइरहेको जस्तो देखिन्छ होइन. अब हाम्रो एउटा प्रिजुडिस के हुनसक्छ भनेदेखि इफ आई एम अ सिभिल इन्जिनियर आई डन आई सुडन्ट लर्न प्रोग्रामिङहरू हुन्छ नि, त्यही हाम्रो एउटा प्रिजुडिस छ, स्टोरी टाइप छ होइन. अब त्यस्तो स्किल्सहरू कसरी ट्रान्सफर हुन्छ र जस्तै अब भनौँ हामीले इट्स नेभर टु लेट टु डु समथिङ एक्सप्लोर समथिङ, अनि इट्स अलवेज राइट टु हुन्छ नि डु समथिङ द्याट यु अलवेज वान्ट टु डु रिगार्डलेस अफ वाट यु डु इन कलेज होइन. अब त्यस तपाईँलाई चाहिँ तपाईँले चाहिँ कसरी त्यो अलिकति चेन्ज गर्नुभएको छ होइन, सो हाउ डिज यु डु द्याट. दिस गोज ब्याक टु मैले अगाडि भनेको कुरा क्या, के भन्दाखेरि चाहिँ कलेजमा चाहिँ मैले कलेजले चाहिँ एउटा कुरा के सिकाउँछ भन्दाखेरि एउटा प्रब्लमलाई चाहिँ एनालाइज गर्ने एउटा फ्रेमवर्क दिन्छ क्या. अब केमिस्ट्री भनेको के भन्दाखेरि अब केमिस्ट्रीमा जेनरली के मलाई केमिस्ट्रीमा चाहिँ धेरै कुरा बिर्सिस है क्या होइन, मलाई त्यो हाइड्रोजनको एटमिक नम्बर पनि बिर्सेँ होला सायद होइन, त्यो चाहिँ वान कहिले बिर्सिन्न. तर तर हुन्छ नि त्यो एलिमेन्ट्री कुराहरू भन्दा अरू धेरै कुरा चाहिँ अहिले मैले सम्झिन्न होइन, तर एउटा प्रब्लम डिकन्स्ट्रक्ट गर्ने एउटा प्रब्लम डिकम्पोज गर्ने फ्रेमवर्क दिन्छ क्या. अहिले लाइक एट द एन्ड अफ द डे मेरो अहिले काम पनि त्यो बिजनेस प्रब्लमहरू र टेक्निकल प्रब्लमहरू चाहिँ डिकम्पोज गरेर तिनीहरूलाई अलाइन गर्ने हो क्या. त्यो अनि होइन कम्प्युटर साइन्स पनि त्यही हो क्या. अब आखिरमा एउटा होइन मैले भने नि जुममा एउटा फिचर बनाउने सफ्टवेयर इन्जिनियरको एक्जाम्पल दिएको थिएँ, एट द एन्ड अफ द डे द्याट द्याट पर्सन हेज टु ब्रेक डाउन अ प्रब्लम अनि इन्टु इट्स एटोमिक प्रब्लम्स अनि त्यसपछि सल्भ इच अफ देम एन्ड सी त्यो इन्डिभिजुअल सोल्युसन चाहिँ होइन एउटा इमर्जेन्टली चाहिँ त्यो एउटा फिचर बनाउने हो अनि त्यसपछि त्यसलाई पब्लिस गर्ने हो क्या. त्यही अब कम्प्युटर साइन्स चाहिँ एउटा टुल एउटा प्रोग्रामिङ भनेको चाहिँ एउटा टुल हो, प्रोग्रामिङ इज अ टुल द्याट सल्भ्स अ प्रब्लम क्या. प्रोग्रामिङ भनेको त्योभन्दा अरू केही होइन क्या. बिजनेस एनालिसिस पनि थियो क्या, टुल द्याट सल्भ्स अ प्रब्लम क्या. एउटा बिजनेसको प्रब्लम चाहिँ होइन मलाई चाहिँ यसको मलाई चाहिँ यस प्रब्लमको चाहिँ इन कसरी डिकम्पोज गर्नुपर्ने मात्र हो क्या आखिरमा गएर. त्यही भएर के गरी सोध्नुपर्छ भने चाहिँ प्रोग्रामिङ चाहिँ एउटा टुल हो जसले चाहिँ एउटा प्रब्लम सल्भ गर्छ होइन. त्यो रूपमा लाइक इफ यु स्टार्ट लुकिङ एट स्किल्स इन द्याट वे होइन, धेरै ट्रान्सफरेबल स्किलहरू देख्न सकिन्छ क्या. अब केमिस्ट्रीमा एउटा प्रब्लम भयो अरे होइन, एउटा
अर्को ग्यालेक्सीमा भएको स्टारमा चाहिँ के ग्यास छ भन्ने एउटा प्रब्लम भयो होइन फर अनि अर्को चाहिँ एउटा अर्को चाहिँ एउटा प्रब्लम चाहिँ यहाँ डेटा सेन्टर चाहिँ क्लाउडमा कसरी माइग्रेट गर्ने अरे होइन आखिरमा गएर त्यो प्रब्लम सल्भ गर्ने स्टेपहरू चाहिँ उस्तै हुन्छ क्या त्यो प्रब्लम चाहिँ सबभन्दा ठुलो प्रब्लम स्टेटमेन्ट लिने होइन अनि त्यसपछि एउटा सानो एउटा मान्छेले चाहिँ के सल्भ गर्न सक्छ होइन त्यो सल्भ गर्ने स्ट्राटेजी के हो कुन टुल लगाउने हो आफूले के गर्न सकिन्छ अरूले के आउटसोर्स गर्ने हो त्यो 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 डिकम्पोज गर्ने अनि त्यसपछि प्रब्लमतिर सल्भ गर्ने स्टेप लिने चाहिँ सबभन्दा ठुलो स्किल हो क्या कलेजबाट सिक्ने अनि त्यो चाहिँ त्यो स्किल चाहिँ जहाँ पनि ट्रान्सफर हुन्छ क्या त्यो प्रब्लम सल्भिङ स्किल चाहिँ सबभन्दा महत्त्वपूर्ण कुरा हो कलेजमा सिक्ने अनि त्यो चाहिँ जहाँ पनि ट्रान्सफर हुन्छ क्या द्याट्स द मोस्ट ट्रान्सफरेबल स्किल मेरो विचारमा नाइस मलाई एउटा कुरा याद आयो होइन जहिले प्रब्लम सल्भिङको कुरा गर्दाखेरि चाहिँ मलाई आरएनए रेप्लिकेसनको फर सम रिजन होइन त्यो इमेजमा त आइरहेको छ क्या जस्तो आरएनएमा एउटा चाहिँ लिनियरली हुन्छ होइन अर्को चाहिँ फ्रेगमेन्ट्स कनेक्ट हुन्छ नि होइन त्यो चाहिँ जहिले पनि आइरहेको छ क्या एन्ड इट्स अल्सो रिलेटेबल त्यो पर्फेक्ट रिलेटेबल हो क्या अब त्यो त्यो होइन अब खासै भन्यो भने होइन त्यो त्यो द्याट्स अ रियली गुड एनालोजी क्या त्यो एउटा ठुलो प्रब्लमलाई सानो सानो चङ्कमा ब्रेक गर्ने सानो प्रब्लम सल्भ गर्ने अनि त्यो इभेन्चुली चाहिँ ठुलो प्रब्लमतिर मुभ हुने क्या अनि त्यो ठुलो प्रब्लममा यस द्याट्स अ रियली गुड एक्जाम्पल अफ हाउ टु सल्भ अ बिग प्रब्लम तपाईँ गुगल जस्तो कम्पनीमा इन्गेज हुनुहुन्छ होइन द्याट मिन्स यु मिट अ लट अफ ट्यालेन्टेड कोवर्कर्स एन्ड कलिग्स अनि त्योमध्येमा पनि टेक्नोलोजीहरू नयाँ नयाँ इभल्भ भइरहेको हुन्छ प्रब्लम सल्भिङ मेथोडोलोजीहरू चेन्ज भइरहेको हुन्छ लुक्स लाइक ए ग्रेट प्लेस टु लर्न एन्ड ग्रो अनि तपाईँले आफूलाई चाहिँ त्यो लुपमा चाहिँ कसरी फिट गर्नुहुन्छ ताकि यु मेक स्योर यु ग्रो एन्ड लर्न एभ्री डे त्यो चाहिँ एउटा कन्सियस एफर्ट हो क्या लर्निङ इज अलमोस्ट अलवेज अ कन्सियस एफर्ट क्या होइन म काममा गएर कोड कपी पेस्ट गरेर होइन मान्छेहरूसँग कुरा गरेर ग्रो के अरे मेरो करियर चाहिँ मेन्टेन गर्न सक्छु होइन तर इफ आई वान्ट टु मुभ होइन इफ आई वान्ट टु सल्भ मोर इन्ट्रेस्टिङ प्रब्लम्स इफ आई वान्ट टु सल्भ बिगर प्रब्लम्स मैले चाहिँ ग्रो गर्नुपर्छ इस्टाब्लिस गर्नुपर्छ कि म चाहिँ यो होइन म चाहिँ अहिलेको मेरो प्रब्लम स्पेस चाहिँ अहिलेको प्रब्लम स्पेसभन्दा मोर कम्प्लिकेटेड प्रब्लम म सल्भ गर्न सक्छु भनेर होइन त्यो चाहिँ सेल्फ ड्रिभन हो क्या म आइम सरी त्यो चाहिँ सेल्फ ड्रिभन हो क्या त्यो चाहिँ आफैले आफ्नै इनिसिएटिभले मात्र हुन्छ त्यो लाइफ लङ जर्नी हो होइन अनि त्यसको लागि आफै टाइम बनाउनुपर्छ आफै इनिसिएटिभ लिनुपर्छ ठुलो कम्पनीहरूमा कहिले काहीँ इनेबल गरिदिन्छ ठुलो कम्पनीहरूले चाहिँ राम्रो प्लेटफर्म दिन्छ क्या ग्रो गर्न होइन त्यसपछि सपोज अब मलाई लिउँ गुगल एज अ कम्पनी चाहिँ इट रियली टेक्स इम्प्लोइ ग्रोथ सिरियसली होइन अनि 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 मलाई चाहिँ त्यो सिक्न प्लेटफर्म दिन्छ तर एट द एन्ड अफ द डे नेपालमा भन्छ नि होइन घोडालाई चाहिँ पानीमा लान चाहिन्छ के अरे के भन्छ नि त्यसलाई के अरे होइन नेपालीमा आम सरी त नेपालीमा भन्दा त्यो एक्चुली इङ्ग्लिस प्रब्लम भयो होइन यु क्यान टेक अ होर्स टु वाटर बट यु क्यान मेक इट ड्रिङ्क त्यस्तो हो क्या अब त्यो गुगलले चाहिँ हामीलाई त्यहाँ खोलासम्म लगिदिन्छ होइन पानी खाने काम चाहिँ हाम्रो हो क्या अब होइन अब इफ युआर इन इन्भाइरोमेन्ट द्याट डजन्ट ड्र्याग यु टु द वाटर होइन त्यो त्यहाँ चाहिँ खोला खोज्ने नै काम आफ्नै हुन्छ पानी खाने नै काम आफ्नै हुन्छ क्या एट द एन्ड चाहिँ आफ्नै सेल्फ इनिसिएटिभ हो होइन अनि आफ्नै आफैले इन्टरनाइज गर्नुपर्छ कि जति सिक्छु त्यति ग्रो गर्छु भनेर क्या अनि टेक्निकल मात्र होइन क्या सेल्फ पर्सनल इन्टरपर्सनल स्किल पनि ग्रो गर्न सकिन्छ ग्रो गर्न मिल्छ होइन कहिलेकाहीँ चाहिँ एउटा नेपालीमा चाहिँ एउटा त्यो पर्सनल स्किललाई चाहिँ स्किल जसरी नलिने सफ्ट स्किललाई चाहिँ सफ्ट स्किल्सलाई चाहिँ अन्डरमाइन गर्ने एउटा कल्चर छ होइन तर सफ्ट स्किल्स पनि एकदम इम्पोर्टेन्ट छ क्या हुन्छ नि पब्लिक स्पिकिङ रिलेसनसिप डेभलपमेन्ट स्टेक होल्डर म्यानेजमेन्ट त्यो सबै त्यो होइन एन्ड अलट मोर त्यो सबै एउटा त्यो पनि स्किल हो होइन त्यो पनि इक्वली इम्पोर्टेन्ट छ क्या ग्रो हुने त्यही भएर मैले चाहिँ इफ आई लर्न हाउ टु रन मिटिङ्स प्रपरली इफ आई लर्न हाउ टु नेटवर्क प्रपरली त्यो पनि ग्रोथ हो त्यो पनि स्किल ग्रोइङ हो क्या पाइथन मात्र होइन क्या त्यो अनि सेकेन्ड पार्ट चाहिँ त्यो हो क्या आफ्नो इन्टरपर्सनल स्किल ग्रो गर्ने पनि इन्टरपर्सनल स्किल नेटवर्किङ स्किल हुन्छ नि इम्पथी पनि एउटा स्किल हो क्या अनि होइन अब इफ आई क्यान बी मोर एम्पथेटिक टुवर्ड्स पिपल होइन इफ आई क्यान बी मोर एम्पथेटिक टुवर्ड्स माई कस्टमर टुवर्ड्स माई क्लाइन्ट्स टुवर्ड माई टुवर्ड द युजर्स अफ माई एप्लिकेसन त्यो पनि एउटा स्किल हो क्या त्यही भएर ग्रोथलाई चाहिँ वान टेक्निकल ग्रोथ भनेको चाहिँ वान डाइमेन्सन अफ ग्रोथ हो होइन त्यसरी आफूलाई पिजन होल पनि गर्नु भयो भने कि ग्रोथ भनेको चाहिँ एउटा होलिस्टिकली सोच्नु पऱ्यो कि ग्रोथलाई चाहिँ लाइक यु निड टु थिङ्क अफ ग्रोथ इन अ होलिस्टिक वे क्या राइट ट्रु
यो राम्रो राम्रो कलेजहरू, ठुल्ठुलो कलेजहरू हामीले भन्छौँ होइन, त्यो कलेजमा पढ्ने अथवा स्टिम फ्याकल्टिजहरू पढ्ने पनि एट द एन्ड अफ द डे अथवा आफ्टर ग्रेजुएसन दे जोइन अ कन्सल्टिङ फर्म एन्ड द्याट्स अ भेरी पपुलर करियर चोइस. कन्सल्टिङ फर्म चाहिँ एज अब हामीले हामीलाई थाहा नभएको पनि हुन्छ होइन, जस्तै गोल्डमेन स्याक्सहरू, डेलोइट पनि भयो, यो कन्सल्टिङ फर्म्सहरूले चाहिँ रियली के गर्छन् होइन, ताकि यिनीहरूले दे मेक अ रियली गुड मनी हुन्छ नि, कम्पनी एज अ कम्पनी नै तिनीहरूको मार्केट क्यापहरू धेरै नै हुन्छ. कस्तो टाइपको बिजनेस हो अनि जब प्रस्पेक्टहरू कस्तो हुन्छ यिनीहरूको चाहिँ? गोल्डमेन स्याक्स चाहिँ एउटा सानो त्यो एउटा त्यो इन्भेस्टमेन्ट ब्याङ्किङ फर्म हो होइन, बट दे स्टिल प्रोभाइड अ कन्सल्टेटिभ सर्भिस के. उनीहरूको चाहिँ काम कस्तो हुन्छखेरि अब इफ यु लुक एट रियली बिग ट्रान्ज्याक्सन्स इन द कन्ट्री होइन, अब सपोज एटिएनटी र टाइम वर्नरको मर्जर भएको थियो अरे एट वान पोइन्ट होइन, म चाहिँ के मोस्ट लाइकली एभ्री ठुलो कन्सल्टिङ कम्पनी चाहिँ त्यहाँ त्यो त्यो डिलमा काम गरेको थियो क्या. कन्सल्टिङ कम्पनी चाहिँ के गर्छ भने त्यस्तो त्यो सपोज अब न्युयोर्कको कोभिड रेस्पोन्स चाहिँ मुकेन्सी एन्ड कम्पनीले चाहिँ गभर्नरको मलाई असिस्ट गरेको थियो कि. उनीहरूको चाहिँ काम के हुन्छ भने त्यो ठुल्ठुलो सिओ लेभलको प्रब्लम चाहिँ उनीहरूले सल्भ गर्न फ्रेमवर्कहरू बनाइरहेको हुन्छ क्या. अब सपोज होइन नयाँ प्रडक्ट बनाउने कि नबनाउने होइन, कुन बिजनेसमा जाने फ्रम द्याट होइन. अब सपोज एउटा ठुलो कम्पनीले अब सेल्स फोर्स अथवा एसएपी इम्प्लिमेन्ट गर्नु छ भने कन्सल्टिङ कम्पनीले त्यो पनि असिस्ट गर्छ होइन. एउटा ठुलो कम्पनीलाई इफ दे वन्ट टु बाई अ स्मल कम्पनी मस्ट लाइक कि एउटा कन्सल्टिङ कम्पनीले चाहिँ त्यो डिल इभ्यालुएट गर्छ होइन, त्यसको प्रोफिटेबिलिटी इभ्यालुएट गर्छ. एउटा इन्भेस्टमेन्ट ब्याङ्कले चाहिँ त्यो त्यो बाहिर सेल नै फेसिलिटेट गर्छ होइन, त्यो बुक अफ बिजनेस चाहिँ इभ्यालुएट. आई डोन्ट नो द्याट वेल बट लाइक दे स्टिल प्रोभाइड अ कन्सल्टेटिभ सर्भिस टु बोथ बायर एन्ड सेलर होइन. त्यो त्यो एट द एन्ड अफ द कन्सल्टिङ कम्पनीले चाहिँ ठुलो प्रब्लम सल्भ गर्ने फ्रेमवर्क बनाएर हुन्छ, ठुलो प्रब्लम सल्भ गर्ने डिरेक्सन दिइरहेको हुन्छ सिओलाई, अनि लार्ज स्केल प्रोजेक्ट पनि इम्प्लिमेन्ट गर्न हेल्प गरेर आउँछ कम्पनीहरूलाई. सो उनीहरूले चाहिँ लाइक दि बेसिकली प्रोभाइड दि होइन, उनीहरू चाहिँ ठुलो भ्याल्यु एड गरेर आउँछ क्या एट द एन्ड अफ द डे. सब कुनै कुनै टाइममा उनीहरूले होइन स्ट्रिक्टली स्ट्रेटेजिक एडभाइस दिएर हुन्छ, कुनै कुनै टाइममा उनीहरूले इम्प्लिमेन्ट गरेर आउँछ, कुनै कुनै टाइममा उनीहरूले अपरेट गरेर आउँछ. तर होइन इफ यु थिङ्क अबाउट लाइक तर उनीहरूले चाहिँ अक्रस द स्पेक्ट्रम काम गरेर आउँछ क्या एउटा कम्पनीसँग. अनि उनीहरूको चाहिँ एट द एन्ड अफ द एट द एन्ड अफ द डे उनीहरूले धेरै पैसा किन दिन्छ भन्दाखेरि चाहिँ उनीहरूले सल्भ गर्ने प्रब्लम एम्बिगियस हुन्छ क्या. अनि कलेजबाट चाहिँ होइन, कलेजबाट आएको मान्छे कस्तो मान्छे कस्तो स्किल सेटहरू छ भने चाहिँ उनीहरूले हामीले पहिला गएर नि होइन प्रब्लम र फ्रेमवर्कमा जान्छ क्या. आखिर चाहिँ पनि उनीहरूले चाहिँ होइन एउटा एम्बिगियस प्रब्लमलाई चाहिँ इन्डिभिजुअल कम्पोनेन्टमा ब्रेकडाउन गरेर त्यो सल्भ गर्न सक्ने खाले मान्छे त्यो होइन एप्टिट्युड टु सल्भ प्रब्लम सल्भिङ एप्टिट्युड ठुलो भएको मान्छेहरूलाई चाहिँ लिन्छ क्या. अनि उनीहरूको इन्टरभ्यू पनि त्यस्तै गरी डिजाइन गरेको हुन्छ क्या. हाउ होइन उनीहरूको त्यो मकेन्सीहरूको त्यो इन्टरभ्यू हेर्नुभयो भने तपाईँले चाहिँ इफ दिस उनीहरू चाहिँ के एट द एन्ड चाहिँ उनीहरूले के खोज्दा हुन्छ नि क्यान दिस प्रब्लम सल्भ एन एम्बिगियस प्रब्लम क्या. नाइस. त्यस्तै अब हल्का टेकमा हल्का अलिक जेनरल भएर कुरा गरौँ होइन, सम अफ द कुलेस्ट फिल्ड्स वान माइट चाहिँ ट्राई आउट एन्ड सी. यस्तै टेकमा अरू एकजना साथी हुनुहुन्थ्यो, उहाँले पनि फुल स्ट्याक इन्जिनियरिङ भनेको के हो भनेर त्यसको बारेमा पडकास्ट गरिदिनु न भनेर भन्नुभएको थियो. खासमा फुल स्ट्याक इन्जिनियरिङ भनेको चाहिँ कस्तो हो? डेभलपमेन्ट फुल अब इन्जिनियरिङमा के हुन्छ भन्दाखेरि कुनै ठुलो कम्पनीमा चाहिँ अथवा ठुलो प्रोजेक्टहरूमा चाहिँ फ्रन्ट एन्ड र ब्याक एन्ड चाहिँ छुट्टै डेभलपमेन्ट टिमले काम गरेर आएको हुन्छ होइन. अब अहिले चाहिँ झन् कस्तो छ भने डेभलपमेन्ट ल्यान्डस्केप ब्याक एन्डमा पनि माइक्रो सर्भिसहरू डिप्लोइ गरेर हुन्छ नि, एउटा माइक्रो सर्भिस टिमले चाहिँ अर्को माइक्रो सर्भिस होइन माइक्रो सर्भिस एभ्री माइक्रो सर्भिस एज अ डिफ्रेन्ट टिम द्याट डेभलप्स इट क्या. फुल स्ट्याक इन्जिनियरिङले चाहिँ उनीहरू चाहिँ अक्रस द स्पेक्ट्रम काम गरेर हुन्छ क्या. उनीहरू चाहिँ फ्रन्ट एन्ड पनि गरेर आउँछ होइन, सपोज रियाक्ट युज गरेर, भ्यू युज गरेर, एङ्गुलर युज गरेर, अनि मिररवेयर पनि गरेर आउँछ होइन, अब नोड युज गरेर, पाइथन युज गरेर, गो युज गरेर, त्यो अनि फुल स्ट्याक इन्जिनियरिङले चाहिँ त्यो अक्रस द स्पेक्ट्रम काम गर्छ क्या. एउटा फ्रेमवर्क छ होइन MERN भन्ने, मङ्गो एक्सप्रेस रियाक्ट र नोड जे होइन मङ्गो एक्सप्रेस नोड रियाक्ट र नोड होइन. अब त्यो त्यो जेनरली चाहिँ त्यो फुल स्ट्याक इन्जिनियर चाहिँ दि वर्क अक्रस द स्ट्याक लाइक द्याट क्या. अब मङ्गोको सट्टा डाइनामिडिभी होला होइन, क्लाउड चिकल होला, एक्सप्रेसको सट्टा अरू कुनै अरू केही होला,
रियाक्टर सटाइप यो होला एङ्गलर होला होइन अन्त त्यसपछि उनीहरू चाहिँ रिगार्डलेस अफ भन्दा युज उनीहरू चाहिँ त्यो फुल फुल त्यो एउटा वेबसाइटको एउटा एनटिएर वेब एप्लिकेसनको होइन फ्रन्ट एन्डमा पनि काम गरेर हुन्छ, मिरल वर्कमा पनि काम गरेर हुन्छ, ब्याक एन्डमा पनि काम गरेर हुन्छ क्या त्यो एट द एन्ड अफ द त्यो फुल स्ट्याक इन्जिनियरिङ भनेको. अनि आफ्नो एप्टिट्युड पनि हुन्छ नि कुनै पनि फिल्डमा, त्यो एप्टिट्युड आफ्नो एप्टिट्युड मेजरमेन्ट चाहिँ कसरी गर्न सकिन्छ, त्यो लगाव भन्छ नि नेपालीमा लाइक एप्टिट्युड मेजर चाहिँ कसरी गर्न सकिन्छ भन्दाखेरि अब होइन मलाई थाहा छ कि मलाई चाहिँ अब कम्प्युटर साइन्समा पिएचडी गर्ने होइन न क्रेडेन्सियल छ न एप्टिट्युड छ भनेर होइन, किन भन्दाखेरि अब मैले मेरो साथीहरू छ कि कुनै कुनै एक दुईवटा साथीहरू छ कम्प्युटर साइन्समा पिएचडी गरेको, उनीहरू चाहिँ के गर्यो भन्दाखेरि मेरो कलेजले अफर गरेको सबै हाई हाई हुन्छ नि त्यो ग्रेजुएट र अन्डर ग्रेजुएट लेभलको त्यो मेरो साथीहरू चाहिँ के गर्यो भन्दाखेरि सबै अप्पर क्लास म्याथ र अप्पर क्लास कम्प्युटर साइन्स क्लास लिएर सबैमा ए ल्याए क्या उनीहरूले होइन. अब त्यो चाहिँ एउटा राम्रो इन्डिकेटर क्या, मैले त्यो गर्न सक्दैन, मलाई त्यो गर्ने आँटो पनि छैन, लाइक आई जस्ट डोन्ट हेभ एन एप्टिट्युड टु गो गेट अ कम्प्युटर साइन्स पिएचडी क्या. त्यही भएर त्यो राइस टेस्ट हुन्छ नि, अब त्यो एउटा एउटा चामलको अब भात छ अरे होइन एक थाल त्यो चामल एउटा चामलको सीताले चाहिँ इन्डिकेट गर्छ क्या भात पाएको छ कि छैन भनेर. मैले कसलाई डिस्करेज गर्न खोजेँ होइन होइन, लाइक प्रोसेस लाइक प्रिजर्भरेन्स क्यान गो अ लङ वे क्या, हार्डवर्क क्यान गो अ लङ वे है. तर एट सम पोइन्ट चाहिँ एउटा कन्सेप्ट छ क्या, आई थिङ्क इट्स इन आइदर जापानिज ओर लाइक सम स्क्यान्डिनेभियन फिलोसफी क्या. करियर चाहिँ कसरी पिक गर्नुपर्छ भन्दाखेरि समथिङ द्याट आई लाइक टु डु, समथिङ द्याट आई इन्जोय डुइङ एन्ड समथिङ आई हेल्प अदर्स क्या. अनि त्यो तिनवटा भेन डायग्रामको चाहिँ ठ्याक्क बिचमा पुग्ने कुरा खोज्नु पऱ्यो होइन. अनि देयर आर सम प्र्याक्टिकल कन्सर्न्स पनि क्या, अब मसँग होइन इफ माई पेरेन्ट्स आर रिच एन्ड दे क्यान फन्ड मी टु स्टडी फर 10 इयर्स होइन म जे पनि गर्न सक्छु होइन, बट इफ आई गो आउट एन्ड निड अ जब टुमारो लाइक आई निड टु बी मोर प्राग्म्याटिक अबाउट थिङ्स क्या. त्यही भएर अब ब्यालेन्स गर्नु पऱ्यो होइन, मैले कलेज होइन मेरो फाइनेन्सियल सिचुएसन के छ, मेरो कलेजमा ग्रेड के छ, म केमा सक्सेसफुल भएको छु केमा सक्सेसफुल भएको छैन, यो सबै कुरा बुझेपछि चाहिँ आफ्नो एप्टिट्युड चाहिँ झन्डै आफूलाई थाहा हुन्छ क्या. हुन्छ नि अब मैले होइन मैले गुगलमा गएर रिसर्च गरेर त्यो नयाँ त्यो रिसर्च गर्ने त्यो मलाई त्यो त्यो ट्र्याक चाहिँ अभाइलेबल भए पनि मलाई गाह्रो छ, पर्सु पनि गर्न चाहन्न क्या, किन भन्दाखेरि लाइक यु निड टु नो योर लिमिटेसन्स एट सम पोइन्ट क्या. कोभिड आएपछि एउटा वर्क कल्चर रिमोट मिटिङ्सहरू इभन हामीले जुम मिटिङ गरिरहेको छौँ होइन, यो पडकास्ट गरिरहेको छौँ, इट्स अ न्यू नर्मल. तर अबको 6 मन्थ 1 इयरपछि चाहिँ हाम्रो लाइफस्टाइलहरू कसरी चेन्ज हुन्छ जस्तो लाग्छ तपाईँलाई? एउटा कुरा के सोच्नुपर्छ भने नि, हामीले त्यो 100 वर्ष अगाडि स्पेनिस फ्लू आएको थियो होइन, जेनरली लाइफस्टाइल धेरै चेन्ज गरेन क्या त्यसले त्यो गएपछि. अनि अहिले पनि मान्छेहरूको चाहिँ एपेटाइट धेरै छ, एपेटाइट त्यो ओल्ड नर्मलमा जाने एपेटाइट धेरै ठुलो छ क्या होइन. अब न्युजिल्यान्डमा हेर मान्छेहरू फुटबल गेम हेरेर गइरहेको छ है. जेनरली के चाहिँ हुन्छ भन् के चाहिँ चेन्ज देख्छु भने मैले बिफोर कोभिड अगाडि पनि कोभिडले के गरे कोभिडले के चाहिँ गर्छ भने कोभिड अगाडि पनि एक दुईवटा कुरा चाहिँ इमिनेन्ट थियो क्या. एउटा होइन टेक एम्प्लोइहरूलाई चाहिँ टेक एम्प्लोइ होइन एउटा धेरैजना मान्छे काममा अफिसमा काम जानु पर्दैन होइन. अनि अब फुल रिमोट कम्पनीहरू चाहिँ कोभिड अगाडि नै एक्जिस्ट गर्थ्यो क्या. ज्यापियर भन्ने एउटा कम्पनी चाहिँ होइन वर्कफ्लो बनाउने, गिटल्याब भन्ने एउटा कम्पनी चाहिँ डेभअप्स टुल बनाउने, अनि यिनीहरू कम्पनीहरू चाहिँ दे वर फुल्ली रिमोट इभन बिफोर कोभिड है. तर अब आफ्टर कोभिड होइन अब स्क्वेयर भयो, रेडिट भयो, ट्विटर भयो, यिनीहरू कम्पनीले चाहिँ फुल रिमोट जानलाई कमिटमेन्ट देखाएको छ होइन. अनि आई थिङ्क द्याट ट्रेन्ड विल क्याच अन है, द्याट ट्रेन्ड विल क्याच अन. अर्को एउटा कुरा नट वर्क प्लेस चाहिँ के भन्छ भने मान्छेहरू चाहिँ सिटीबाट सबर्ब जाने त्यो चाहिँ एउटा ट्रेन्ड देखिरहेको छ है. तर यो कुरा चाहिँ एकदम सिक्लिकल छ क्या. एउटा इस्टाब्लिस सोसियोलोजिकल रिसर्च चाहिँ के देखाएको छ भने सबर्ब टु सिटी, सिटी टु सबर्ब चाहिँ त्यो चाहिँ जेन त्यो चाहिँ एउटा सिक्लिकल हो, मान्छेहरू जाने भित्र जाने बाहिर जाने गरिरहन्छ होइन. तर मेरो विचारमा चाहिँ अहिले कोभिडले गर्दा चाहिँ मान्छेहरूलाई सबर्बमा पुस गरिरहेछ एट सम लेभल है. अनि त्यो इन्स्टाकार्टहरू जस्तो सर्भिसहरू छ नि, इन्स्टाकार्ट प्राइम नाउ जस्तो सर्भिस, त्यो त्यो सर्भिसहरू पनि मान्छेले दे हेभ इम्ब्रेस दिस नाउ मोर देन दे वुड हेभ बिफोर क्या होइन. म पहिला कहिलेकाहीँ मात्र किन्थेँ होइन, इन्स्टाकार्ट प्राइम नाउबाट सपिङ कहिलेकाहीँ मात्र गरेर हुन्थ्यो, अहिले झन् धेरै गरिरहेको छु होइन. अनि डिजिटाइजेसन एफर्ट एक्सलेट गरिरहेछ होइन, रिमोट वर्किङ एक्सलेट गरिरहेछ होइन, सर्भर फ्लाइट
एक्सप्लोर गरिरहेको छ होला होइन लाइक आइम नट एन एक्सपर्ट इन द्याट होइन तर लाइक क्याजुअली होइन नोसनली गरिरहेछ कोभिडले चाहिँ त्यो तिनवटा कुराहरू गरिरहेछ है तर बाई एन्ड लर्ज आई थिङ्क थिङ्स विल स्टे द सेम होइन एक दुईवटा कुरा चाहिँ एक दुईवटा कुरामा चाहिँ ड्रास्टिक चेन्ज देख्न सकिन्छ जस्तो लाग्छ मलाई नाइस जस्तै अब हामीले देख्यौँ जुमहरूको एभोल्युसन होइन टिकटक जस्तो कम्पनीहरू एकदम ऱ्यापिडली स्केल हुनसक्ने होइन त्यसमा पनि अब क्लाउड बिहाइन्ड द सिन क्लाउड छ त्यस्तै अब नयाँ नयाँ टेक्नोलोजीहरू वाट डु यु थिङ्क त्यो हुन्छ नि कुनै त्यो हिन्ट्स हुन्छ नि अथवा अथवा यसलाई चाहिँ एउटा इन्भेस्टमेन्ट सजेसन नभएको छ अब लाइक हामीले लाइक इन द फ्यु इयर्स होइन हामीले चाहिँ यस्तो देखेन ओ दिस दिस गाई हेज अ रियली प्रमिसिङ फ्युचर भनेर त्यस्तो कुनै टेक्नोलोजी देख्नु त्यस्तो केही मेरो विचारमा चाहिँ अब त्यो हुन्छ नि त्यो हेल्थ केयर स्पेसमा चाहिँ अलि त्यो होम डेलिभर्ड हेल्थ केयर चाहिँ एउटा कुरा के हुन्छ भने बिहेभियरल चेन्ज आइरहेको छ क्या अलिअलि हुन्छ पहिला हुन्छ नि डक्टर भनेको चाहिँ जानै पर्ने हुन्थ्यो होइन अब त्यही हेल्थ चाहिँ मोर इम्प्रेस्ड भएको छ क्या मान्छेहरू होइन अब एट होम टेस्टिङ मैले योभन्दा अगाडि धेरै देखाएको थिइनँ होइन अहिले चाहिँ मेरो अब अहिले चाहिँ होइन कोभिड टेस्ट चाहिँ मान्छेको घरमा दिने अनि त्यसपछि मान्छेले चाहिँ सेल्फ एडमिनिस्टर कोभिड टेस्ट पठाएर त्यो रिजल्ट पब्लिस गर्ने होइन त्यो खाले त्यो त्यो एउटा सोचाइमा चेन्ज ल्याइरहेको छ क्या त्यो कोभिडले गर्दाखेरि त्यो चाहिँ म देख्छु होइन एज फार एज टेक गोज धेरै प्रमिनेन्ट कम्पनीले चाहिँ पहिला स्मार्टफोनको चाहिँ फ्युचर छैन भनेको थियो क्या के हुन्छ भने त्यो त्यस्तो कुरा चाहिँ अलिक प्रयोग गर्न गाह्रो हुन्छ क्या के भन्दाखेरि इफ इट डजन्ट एक्जिस्ट इट्स रियली डिफिकल्ट टु कन्सेप्चुलाइज द्याट एन्ड इट्स रियली डिफिकल्ट टु इभ्यालुएट इट्स सक्सेस है अनि कहिलेकाहीँ चाहिँ के हुन्छ भन्दाखेरि अब .com को बुममा क्या पेज .com भन्ने वेबसाइट थियो होइन अब त्यो चाहिँ ग्रास भयो क्या त्यो चाहिँ जोक जस्तो थियो कि .com बबलको चाहिँ इभेन्चुअल होइन त्यो चाहिँ लाफिङ स्टक चाहिँ पेज .com थियो अब अहिले Chewy.com भन्ने चाहिँ इट्स ओभर सक्सेसफुल क्या कहिलेकाहीँ चाहिँ के हुन्छ भने प्रडक्ट मार्केट फिट हुँदैन होइन अनि एट होइन प्रडक्ट मार्केट फिट एट द्याट टाइम प्रडक्ट मार्केट फिट हुँदैन एट इन द फ्युचर प्रडक्ट मार्केट फिट हुन्छ होइन त्यही भएर अब त्यो त्यो होइन त्यति इन्साइट चाहिँ छैन ममा तर आई बिहेभियरल चेन्ज चाहिँ ठुलो लार्ज एक दुईवटा कुरामा चाहिँ बिहेभियरल चेन्ज चाहिँ हुन्छ जस्तो लाग्छ मलाई तर जेनरल टेकेटमा जेनरल कुन टेक्नोलोजी समाज छ भने होइन इफ आई हेभ द्याट लेभल अफ इन्साइट होइन आई प्रोबेब्ली बी वर्किङ एज अ भिसी क्या as a VC and as a venture capitalist nice so एकदमै अफ टपिक होइन तर एकदम इन्ट्रेस्टिङ लाग्ने यो क्याजम क्रसिङ द क्याजम भन्छ नि होइन त्यो प्रेडिक्ट गर्नको लागि पनि इट्स नट द्याट इजी होइन जस्तै अब भनौँ न एकदमै हामीले अब एकदमै अफ कफ टपिक होइन जस्तै अब फेसबुकहरू जसरी इभल्भ भयो होइन हु न्यू कि फेसबुक युट्युबहरू यो स्केलमा आउँथ्यो होइन अनि एउटा त्यस्तै अब वी नेभर नो होइन जस्तो टिकटक भनौँ टिकटकले एउटा भर्टिकली जसरी डाइसेक्ट गर्यो नि यो टेक स्पेसलाई त्यसमा चाहिँ क्लाउडहरूको पनि कन्ट्रिब्युसन हुन्छ होइन जस्तै अब भनौँ आजको भोलि नै एउटा कुनै प्रडक्ट भाइरल भइदियो तिनीहरूले कम्पनीहरूले स्केल गर्नको लागि चाहिँ क्लाउड नै एज अ सर्भिस त युज गर्छ नै हजुर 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 अब सपोज रबिन हुड हेरौँ होइन दुई तिनजना मान्छेको ओरिजिनल एफर्ट थियो क्या सानो टिमले ठुलो प्रोजेक्ट गर्न सक्छ कि क्लाउडले गर्दाखेरि होइन अनि रबिनहुड पनि प्रि कोभिड कम्पनी हो क्या कोभिड अगाडि रबिनहुड थियो अहिले पनि रबिनहुड छ होइन एउटा एट द्याट नोट होइन म डिजिटल त्यो करेन्सी डिजिटाइजेसन चाहिँ त्यो हुन्छ नि क्यासबाट क्रेडिट कार्डमा सरे मान्छे होइन क्रेडिट कार्डबाट झन् डिजिटल मोर डिजिटल स्पेसमा चाहिँ त्यो पर्सनल फाइनेन्सहरू देखिरहेको छ क्या मैले चाहिँ क्रिप्टोहरू त्यो त्यो ट्रेन्ड चाहिँ झन्डै झन्डै अभियस छ क्या हुन्छ नि एप्पल पेबाट एप्पल पे युज गर्ने स्क्वेयर चलाउने क्यास चलाउने भेनमो चलाउने भेनमोहरूले चाहिँ अरू सर्भिसेसहरू अफर गर्ने त्यो त्यो चाहिँ एउटा त्यो चाहिँ एउटा अब्जर्भेबल ट्रेन्ड छ क्या अहिले है तर तर यस लाइक ब्याक टु यर पोइन्ट होइन क्लाउडले चाहिँ यिनीहरूलाई क्लाउडले चाहिँ यस्तो टेक्नोलोजीहरूलाई धेरै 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 इनेबल गरिरहेको छ क्या सपोज कुनै कुनै कम्पनी छ लाइक दे हेभ दे वर एबल टु एक्सप्यान्ड रिफ लाइक कुनै धेरैवटा बिजनेस चाहिँ पहिला चाहिँ इम्पोसिबल हुने जस गरी स्केल भएको छ क्या कोभिडको कोभिडमा अनि त्यो चाहिँ क्लाउडले चाहिँ त्यसलाई क्लाउडले चाहिँ त्यसलाई इनेबल गराएको छ क्या अब स्टेट गभर्मेन्टहरूले पनि होइन कोभिड ट्र्याकिङ एन्ड ट्रेसिङ प्रोग्रामहरू ल्याएको छ एट एन अनप्रेजिडेन्टेड रेट अनइम्प्लोइमेन्ट अफिसेसहरू ल्याएको छ अनप्रेजिडेन्टेड रेट अनि त्यो चाहिँ क्लाउडले धेरै इनेबल गराएको छ क्या त्यो त्यो खाले ग्रोथ चाहिँ नाइस
आई नो युआर स्टिल यङ सन्जोक होइन, तर तैपनि तपाईँले आफूलाई आफ्नो यङ्गर सेल्फ अझै यङ्गर सेल्फलाई चाहिँ सजेसन दिनु पऱ्यो भनेदेखि वाट वुड बी युर सजेसन? एउटा यङ्गर सेल्फलाई सजेसन दिनुपर्दा भने चाहिँ मैले चाहिँ आई वुड लभ टु हेभ डेभलप्ड मोर एक्सपर्टिज इन समथिङ लाइक पाइथन ब्याक इन द डे होइन. त्यो किन भन्दाखेरि चाहिँ इट्स सच अ भर्सटाइल टुल, इट क्यान हेल्प यु. सो एउटा इट क्यान हेल्प यु सल्भ अ वाइड, इट्स लाइक चाहिँ जेनरल पर्पज प्रोग्रामिङ ल्याङ्ग्वेज भन्छ होइन, अनि जेनरल पर्पज प्रब्लम सल्भिङ ल्याङ्ग्वेज हो क्या मेरो लागि चाहिँ त्यो होइन. इट सल्भ्स अ वाइड रेन्ज अफ प्रब्लम्स होइन. त्यो आई विस आई ह्याड लाइक प्रोसेस्ड मोर अन इट क्या. आइ एम कम्फर्टेबल विथ हाउ मच पाइथन आई नो होइन, तर आई विस आई नो अल आई नो आई विस आई नो अ लट मोर भनौँ न. त्यो चाहिँ एउटा एडभाइस दिन्छु मलाई होइन. अनि अर्को कुरा चाहिँ के गर्थेँ भन्दाखेरि करियर चाहिँ जतिसक्दो अगाडि होइन, वेन यु हेभ लेस रेस्पोन्सिबिलिटी क्या होइन, अब कलेजबाट निस्किँदाखेरि चाहिँ होइन यु वन्ट टु गो आउट, यु वन्ट टु हेभ फन होइन, यु अनि द्याट्स अल गुड क्या. एन्ड आई डिड द्याट एन्ड इट वाज रियली फन होइन. तर आई विस आई ह्याड बिन मोर करियर ओरिएन्टेड अर्लियर इन माई करियर. तर आखिरमा एउटा स्टडी छ क्या सोसियोलोजीमा, एन्ड आइम गोइङ ब्याक टु दिज एमबिबिएस स्टडिज होइन. तर त्यसले चाहिँ के भन्छ भने पिपल होइन कलेजबाट निस्किने बित्तिकै राम्रो जागिर पाउने र कलेजबाट निस्केर स्ट्रगल गर्ने मान्छेहरू एट सम पोइन्ट दे विल कन्भर्ज इन देयर करियर ट्रेजेक्टरी क्या. त्यही भएर त्यो खासै त्यस्तो रिग्रेट चाहिँ छैन. तर आई विस आई ह्याड लर्न आई विस आई ह्याड प्रोसेस्ड विथ पाइथन अ लिटल मोर. नाइस. इज देयर एनीथिंग आई should have asked but din no like at tere ramailo kura bhayo haina dherai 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 euta topic haru hamle kura garyam haina ani at the end of the day I'm not like really an expert like and I just have a job that that you know like I just have a stable job that pays me well haina ani I have learned something while I got the job haina and I have learned something as I changed career a few times but everything I like and dherai thulo matlab monumental novel insight haina kya yo ineru haina they like a lot like and it's like a road that's like traveled like a million times but apno community lai chai mero journey bujhauna ta malai khushi lageko. So thank you so much for giving me this platform and this opportunity haina. Like if anyone wants to learn more and like feel free to reach out to me on LinkedIn and like ask me personally about like more specifics that like I had a lot of fun like talking about my journey to others one of them. Nice. Thank you, Sanjog. You're such a genuine person. I'd love to talk with you in person once the COVID is over. Thank you so much, man. So.